नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले तपाईहरुको लागि भनेर 25,000 भन्दा धेरै भिडियोहरू बनाएका छौं, जसमा मोडल क्वेशन सोलुसन, ओल्ड क्वेशन सोलुसन, च्याप्टर वाइज क्वेशनको सोलुसन, कन्सेप्ट बेस्ड क्वेशनका सोलुसनहरू पर्दछन्। तपाईहरुले टिकटकमा, फेसबुकमा अथवा भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुलको ग्रुप जोइन गर्न सक्नुहुन्छ, हामीलाई फलो गर्न सक्नुहुन्छ र हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईहरुलाई आफ्नो एक्जाममा राम्रो मार्क्स ल्याउन मद्दत गर्छ, आफ्नो नलेजलाई, आफ्नो ज्ञानलाई फराकिलो बनाउन मद्दत गर्छ र आफ्नो कन्सेप्टलाई पनि क्लियर गर्न एकदमै धेरै मद्दत गर्छ। सधैँ चाहिँ म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको पाठ 12 अन्तर्गतको मदर टेरेसाको चाहिँ जीवनी पढाउन गइरहेको छु। यस जीवनी पढिसकेपछि हामीले यो जीवनीबाट के प्रेरणा पाउँछौं त? हैन, मदर टेरेसाको जीवनीबाट हामीले के शिक्षा पाउन सक्छौं, के सन्देश पाउन सक्छौं, त्यस विषयमा कुरा गर्छौं भने यसमा भएका जति पनि अभ्यासहरू छन्, शब्द भण्डारको अभ्यासहरू, त्यस्तै गरिकन बोध र अभिव्यक्तिको यो अभ्यासहरू, ठिक बेठिक, जोडा मिलाउने, प्रश्न उत्तरको अभ्यासहरू, व्याख्या, त्यस्तै लामो उत्तरको सबै अभ्यासहरू हामी गर्नेछौँ। त्यसो भए हामी सुरु गरौँ मदर टेरेसाको जीवनी। आफ्नो लागि बाँच्ने यो संसारमा त सबै हुन्छ। दिन दुखी र असहायहरूका लागि आफ्नो तन मन र धन लगाएर सेवामा समर्पित हुनेहरू भने यो जगतमा थोरै हुन्छ। तिनै सीमित व्यक्तिमध्ये महान समाजसेवी मदर टेरेसा पर्छिन्। उनी मानव समाजमा सेवाको प्रतिमूर्तिका रूपमा संसारभरि चिनिएकी छन्। परोपकार र सेवाको अनुपम उदाहरण बन्ने मदर टेरेसा त्याग र समर्पणकी प्रतिमूर्ति हुन्। मदर टेरेसाको जन्म युगोस्लाभियामा पर्ने मेसोडोनियाको स्कुप्च भन्ने ठाउँमा सन् 1910 अगस्त 26 भएको थियो। वास्तविक नाम एग्नेस गोन्छा बोजाछिउ भएकी टेरेसाको बुवाको नाम निकोला र आमाको नाम ब्रानाफाइल थियो। उनका बुवा एक व्यापारी थिए भने आमा सामाजिक एवं धार्मिक अभियन्ता थिइन्। 9 वर्षकै उमेरमा पितृवियोगको पीडा सहन विवश टेरेसाको लालन पालन उनकी आमाको रेखदेखमा भएको थियो। सानैदेखि आमाको समाजसेवी भावनाबाट प्रेरित भएर दिन दुखी र असहायको सेवामा लाग्न थालिन्। कुनै पनि प्राणीको दुःख देख्न नसक्ने मदर टेरेसा तिनको सेवामा मन, वचन र कर्मले तल्लीन हुन्थिन्। सन् 1929 समाजसेवा गर्ने अठोटका साथ टेरेसा भारतको कलकत्तामा पुगिन्। उनी त्यहाँको सडक किनारमा अनाथ र भोका नाङ्गा बालबालिका, दिन दुखी तथा अशक्तलाई देखेर निकै दुखी भइन्। त्यहाँ रहेर त्यस्ता व्यक्तिको सेवा र भलाइमा कसरी लाग्न सकिन्छ भन्ने योजना बनाउनमा व्यस्त भइन्। कलकत्तामा परोपकारी संस्था स्थापना गरी असहाय र रोगीको सेवा र उपचारमा अहोरात्र खट्न थालिन्। उनले खोलेको त्यही संस्थाबाट असहाय तथा गरिब बालबालिकाले संरक्षण र सेवा पाइरहे। त्यस संस्थालाई सहयोग गर्ने दाता निकै भए। उनको यस किसिमको परोपकारी संस्था भारतका अन्य ठाउँमा पनि विस्तार हुँदै गए। उनले कलकत्तामा अनाथ बालबालिकाका लागि छुट्टै भवनको स्थापना गरेर उनीहरूको स्याहार सुसार र शिक्षा दीक्षामा लाग्न थालिन्। असहाय, रोगी एवं गरिबको सेवामा समर्पित हुँदै जाँदा टेरेसाको कार्य अझ विस्तार हुँदै गयो। आफ्नो समाजसेवाको कार्यलाई स्थायित्व दिन भारतका तत्कालीन राजनेता, उद्योगपति, समाजसेवी, सङ्घ संस्थाको साथ र सहयोगबाट आफ्नो परोपकारी संस्थालाई अझ विस्तार गर्दै लगिन्। समयको गति सँगसँगै टेरेसाद्वारा सञ्चालित परोपकारी संस्था भारतबाहेक अन्य मुलुकमा पनि विस्तार हुँदै गए। सन् 1965 पछि भेनेजुएला, इटाली, इथियोपिया, अस्ट्रेलिया, फिलिपिन्स, बेल्जियम, जर्मनी, हल्यान्ड, अमेरिका, कोलम्बिया, पेरू, रुस, पोल्यान्ड लगायत विभिन्न देशमा यस्ता संस्था खोली। उनले सन् 1956 भारतको गोवामा
कुष्ठरोगीका लागि उपचार केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइन्। उनले कुष्ठरोगीलाई दयापूर्वक स्पर्श गरौँ भन्ने नारासहित लेप्रोसी कलेक्सन डे कार्यक्रम समेत आयोजना गरिन्। उनको परोपकारी संस्थाले संसारका धेरै देशमा मान्यता पायो। उनले यस अभियानलाई सफल पार्न विश्वभरबाट धेरै रकम सङ्कलन हुन थाल्यो। त्यस सङ्कलित रकमबाट उनले एउटा कोष खडा गरेर विश्वभरि विभिन्न परोपकारी गतिविधि सञ्चालन गर्न थालिन्। मदर टेरेसाले मानव सेवाका क्षेत्रमा पुर्याएको योगदानको संसारभरि मुक्त कण्ठले प्रशंसा गर्न थालियो। यसको परिणामस्वरूप उनलाई विभिन्न देशबाट सम्मान र पुरस्कारको ओइरो आउन थाल्यो। उनी व्यक्तिगत, संस्थागत, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका धेरै पुरस्कारबाट सम्मानित हुन थालिन्। उनलाई भारत सरकारले सन् 1962 पद्मश्री पुरस्कार प्रदान गर्यो। सोही वर्ष उनले फिलिपिन्सबाट रोमन म्यागासेसे पुरस्कार पनि प्राप्त गरिन्। यसै गरी उनलाई सन् 1970 अमेरिकाद्वारा शान्ति पुरस्कार र सन् 1971 जोसेफ केनेडी जनरल पुरस्कार समेत प्रदान गरियो। सन् 1972 भारत सरकारबाट नेहरू पुरस्कार र सन् 1979 नोबेल शान्ति पुरस्कारबाट समेत उनी सम्मानित भइन्। यसरी समाज सेवाको क्षेत्रमा योगदान गरे बापत मदर टेरेसा जत्तिकै सम्मानित हुने यो संसारमा अरू मानिस बिरलै पाइन्छन्। मानिसको जन्म र मृत्यु हुनु प्राकृतिक सत्य हो। जीवनको अवधि निश्चित छ। अनिश्चित जीवनमा निश्चित उद्देश्य लिई अमरत्व प्राप्त गर्ने र अरूको प्रेरणाको स्रोत बन्ने थोरै मात्र व्यक्ति हुन्छन्। त्यस्ता व्यक्तिमध्ये मदर टेरेसा एक थिइन्। जब म कुष्ठरोगीहरूको घाउ सफा गर्छु तब मलाई भगवानलाई मलमपट्टि गरेको महसुस हुन्छ भन्ने विचार मदर टेरेसाको थियो। उनी सबै प्राणीलाई दया र माया बाँड्दै हिँड्ने निस्वार्थ समाजसेवी थिइन्। महान समाजसेवी मदर टेरेसाको निधन सन् 1997 सेप्टेम्बर 5 तारिकका दिन 87 वर्षको उमेरमा भारतको कलकत्तामा भयो। भौतिक रूपमा मदर टेरेसाले यस संसारबाट बिदा लिए पनि आफ्नो निस्वार्थ समाजसेवाका कारण उनी अमर छिन् भनेर मदर टेरेसाको यहाँ जीवनी सकिएको छ, सम्पूर्ण भएको छ। त भाइ बहिनीहरू, दीन दुखी र असहाय व्यक्तिहरूका लागि, गरिबहरूका लागि आफ्नो तन मन र धन लगाएर तिनीहरूको सेवामा निरन्तर समर्पित हुने मध्ये पर्दछिन् मदर टेरेसा। मन, वचन र कर्मले तिनीहरूको सेवामा उनी निरन्तर जुट्न थाले। उनले आफ्नो जुन परोपकारको भावना लिएर परोपकारी संस्था कलकत्ताबाट सुरु गरेका थिइन्। कलकत्तामा उनले परोपकारी संस्थाको स्थापना गरेर असहाय र रोगीको सेवामा उपचारमा दिनभरि रातभरि खट्न थालिन्। त्यस्तै गरिब बालबालिकाहरूले पनि उनको संस्थाबाट संरक्षण पाए, सेवा पाए। अनाथ बालबालिकाका लागि उनले छुट्टै भवनहरूको निर्माण गरिन्। त्यस्तै उनले कुष्ठरोगीका लागि उपचार केन्द्र समेत स्थापना गरिन्। उनले भन्थिन्, जब म कुष्ठरोगीहरूको घाउ सफा गर्छु तब मलाई भगवानलाई मलमपट्टि गरे जस्तो महसुस हुन्छ। त यस्तो निस्वार्थ सहयोगी भावना भएकी मदर टेरेसा थिइन्। त्यसैले उनले गरेको जुन योगदान छ, उनले भारतमा मात्रै होइन, विभिन्न अनेकन देशहरू, भेनेजुएला, इटाली, इथियोपिया, पोल्यान्ड, रुस, बेल्जियम, जर्मनी, हल्यान्ड, अमेरिका, कोलम्बिया, पेरू, अस्ट्रेलिया, फिलिपिन्स, नेपालमा समेत उनले विभिन्न परोपकारी संस्थाहरूको चाहिँ स्थापना गरेकी छिन् र अहिले पनि ती संस्थाहरू जीवित नै छन्। र यही योगदानको कदर गर्दै विभिन्न देशहरूले उनलाई विभिन्न प्रकारका पुरस्कारहरू, सम्मानहरू, पदवीहरू प्रदान गरेको छ। उनले पद्मश्री पुरस्कार, रोमन म्यागासेसे पुरस्कार, शान्ति पुरस्कार, जोसेफ केनेडी जनरल पुरस्कार, नेहरू पुरस्कार, नोबेल शान्ति पुरस्कार यस्ता निकै धेरै दर्जनौं पुरस्कारहरू पाएकी छिन्। र मदर टेरेसाको हरेक व्यक्तिको जस्तै अन्त्यमा त मृत्यु सबैको हुन्छ। जन्मेपछि मृत्यु वरण गर्नै पर्ने हुन्छ। मदर टेरेसाको पनि मृत्यु
सन् 1997 सेप्टेम्बर 5 तारिकको दिन 87 वर्षको उमेरमा भारतको कलकत्ता भन्ने ठाउँमा चाहिँ भएको हो हैन। यो नै हाम्रो यस पाठको के हो त सार कुरा हो, मूलभूत कुरा हो, सारांश हो। अब मदर टेरेसाको जीवनीबाट हामीले के शिक्षा, के सन्देश पाउन सक्छौँ, के प्रेरणा लिन सकिन्छ भन्ने विषयमा अलिकति केही चर्चा गरौँ। हाम्रो यो अहिले जुन देश छ अथवा हाम्रो जुन यो संसार पृथ्वी छ त्यसमा निकै मानिसहरू छन् र अझै पनि 60-70% मान्छेहरू गरिबीको रेखाभन्दा तल छन्। उनीहरूलाई सहयोग गर्ने कोही पनि छैन। उनीहरू असहाय छन्, गरिब छन्, रोगीहरू छन्। त्यस्तै हामीले पनि मदर टेरेसा जस्तै निस्वार्थ सहयोगी भावना लिएर ती सबै दीन दुखी गरिबहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूको सेवामा जुट्नुपर्छ। मदर टेरेसा एक सेवामा समर्पित हुने व्यक्ति मात्रै थिइनन्। उनलाई व्यवस्थापनको पनि धेरै कुराको ज्ञान थियो। उनी एकदमै शिक्षित परिवारमा हुर्केकी बढेकी एक व्यक्ति थिइन्, एक मानिस थिइन्। त्यसैले त उनले विभिन्न संस्थाहरू विभिन्न देशहरूमा खोल्न सके। हामी पनि उनी जस्तै शिक्षित हुनुपर्छ, उनी जस्तै दीक्षित हुनुपर्छ र उनी जस्तै निरन्तर मानव सेवामा जुटिरहनुपर्छ। दीन दुखी गरिबहरूलाई सहयोग गरिराख्नुपर्छ हैन। परोपकाराय पुण्याय पापाय परपीडनम। अरूको उपकार गरो, अरूको भलो गर्यो भने हामीलाई पुण्य मिल्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै पाप गर्यौँ, अरूलाई दुःख दिने काम गर्यौँ भने हामीलाई एकदमै धेरै पीडा हुन्छ। यो उक्तिलाई हामीले सदैव मनन गर्नुपर्छ। त्यस्तै सेवा नै धर्म हो भन्ने उक्तिलाई पनि हामीले सदैव याद राखिराख्नुपर्छ। निरन्तर अरूको सेवामा हामीले जुट्न सक्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ भन्ने खालका सन्देशहरू, भन्ने खालका प्रेरणाहरू हामीले मदर टेरेसाको जीवनीबाट प्राप्त गर्न सक्छौँ। अब यस पाठमा भएको शब्द अर्थतिर हेरौँ भाइ बहिनीहरू। पहिलो शब्द छ समर्पित। समर्पित भनेको के हो त? समर्पण गरेको, सुम्पिएको हैन। आफूसँग जे छ भयभरको सबै कुरा समर्पित गरिदिनु, छोडिदिनु, सुम्पिदिनुलाई हामी के भन्छौँ त? समर्पित भनेर भन्छौँ। त्यस्तै अभियन्ता भनेको छ। अभियन्ता भनेको चाहिँ कुनै पनि अभियानको नेतृत्व गर्नेलाई हामी भन्छौँ अभियन्ता है। त्यस्तै विवश। विवश भनेको के हो भन्दाखेरि बाध्यतामा पर्नु है, बाध्य हुनु, आफ्नो इच्छा विपरीत कुनै काम चाहिँ गर्न बाध्य भएको, बाध्य पारिएकोलाई हामी के भन्छौँ? विवश भनेर भन्छौँ। त्यस्तै अर्को हेरौँ असहाय। असहाय भनेको चाहिँ मद्दत गर्ने कोही पनि नहुनु, सहयोग गर्ने कोही नभएका, एक्लोलाई हामी के भन्छौँ? असहाय। त्यस्तै तल्लीन। तल्लीन भनेको चाहिँ कुनै पनि कुरामा, कुनै पनि काममा यदि हामी दत्तचित्त भएर लाग्छौँ, एकाग्र भएर लाग्छौँ भने त्यसलाई भनिन्छ तल्लीन है। अर्को छ अहोरात्र। अहोरात्र भनेको दिनभरि पनि रातभरि पनि सधैँभरि भनेर भन्न खोजेको है। त्यस्तै तत्कालीन। तत्कालीन भनेको त्यो बेलाको, त्यो समयको, त्यतिखेरको भनेर भनेको तत्कालीन है। मुक्तकण्ठ भनेको छ। मुक्तकण्ठ भनेको खुल्ला हृदयले बोल्ने अथवा प्रशंसा गर्ने है। मुक्तकण्ठले एकदम आफ्नो हृदय ठुलो बनाएर प्रशंसा गर्ने है, त्यसलाई हामी भन्छौँ मुक्तकण्ठ। बिरलै भनेको एकदमै कम, सोचेभन्दा धेरै कम, दुर्लभ है, पाइँदै नपाइने खालको बिरलै। अब हामी यस अभ्यासको शब्दभण्डारमा जाउँ। शब्दभण्डारमा 1 नम्बरको अभ्यास छ तल दिएका शब्दका बीच जोडा मिलाउनुहोस् भनेको छ। अब जोडा मिलाउनु पर्यो है। अब हेर्नु पर्यो हामीले यहाँ उस्तै अर्थ दिने खालके शब्दहरू छन् कि उल्टो अर्थ दिने खालका शब्दहरू छन्, कस्तो खालके शब्द छन् त? यहाँ जीवन छ। जीवनको के हुन्छ होला यहाँ? मरण, उल्टो अर्थ हुने है। यहाँ सबै उल्टो अर्थ हुने खालका शब्दहरू छन्, त्यही भएर जीवनको मरण। पुरस्कारको उल्टो के हुन्छ? दण्ड है। पुरस्कारको उल्टो दण्ड। त्यस्तै प्रशंसाको उल्टो के हुन्छ? निन्दा।
सरलको उल्टो के हुन्छ? जटिल। सरल भनेको सजिलो, जटिल भनेको गाह्रो। आफन्तको उल्टो के हुन्छ? पराई। स्वार्थको उल्टो के हुन्छ? निस्वार्थ। ल अब अर्को अभ्यासमा जाउँ। तल दिएका शब्दका विपरीतार्थी शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ शब्दहरू दिएको छन्, यिनीहरूको विपरीतार्थी शब्द उल्टो अर्थ आउने खालके शब्दहरू हामीले पाठबाट खोजेर लेख्नुपर्ने छ। अब हेरौँ है त। सीमित भन्ने शब्द छ। सीमितको उल्टो अर्थ दिने शब्द के हो? तपाईँहरूले पाठमा खोज्नुभयो भने भेट्नुहुन्छ। असीमित। के हो अरे? असीमित है, कहिले पनि नसकिने। त्यस्तै सशक्त भनेर भनेको छ। सशक्तको उल्टो के हुन्छ? अशक्त। के हुन्छ अरे? अशक्त। यो पनि पाठमा छ, तपाईँले खोज्नु होला। असहाय अथवा अशक्त। धनीको उल्टो के हुन्छ? धनीको उल्टो हुन्छ गरिब। यो पनि पाठमा छ है। अर्को शब्द हेरौँ, सहयोग। त सहयोगको उल्टो के हुन्छ? हानि है। सहयोगको उल्टो हुन्छ हानि अथवा चोट है। अर्को जाउँ, दण्ड। दण्डको उल्टो के हुन्छ? पुरस्कार। दण्डको उल्टो पुरस्कार। त्यस्तै गरिकन स्वार्थ। स्वार्थको उल्टो निस्वार्थ। निस्वार्थ। ल यसरी तपाईँहरूले उल्टो अर्थ लेख्न सक्नुहुन्छ है त। अब हामी अर्को अभ्यासमा जाउँ। 3 नम्बरको अभ्यास। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। ल हेरौँ। सफल। सफलको वाक्य अब हामीले बनाउनु पर्ने छ है। यसको अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी हामीले वाक्य बनाउनु पर्छ। त्यसैले अब हामी के बनाउन सक्छौँ भन्दाखेरि हामीले राम्रो अथवा धेरैभन्दा धेरै ज्ञान लिएर जीवनमा सफल हुनुपर्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यस्तै सेवा है। गरिब दुखीको सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को सम्मानित। मदर टेरेसाले गरेका योगदानहरूका लागि उनलाई विभिन्न देशहरूले सम्मानित गरे। यसरी वाक्य बनाउन सक्यो। अर्को जाउँ, समर्पित। मदर टेरेसाले आफ्नो जीवन गरिब दुखीहरूको सेवामा समर्पित गरिन्। अर्को जाउँ, स्याहार सुसार। हामीले पनि गरिब दुखी दिन दुखीहरूको असहायहरूको स्याहार सुसारमा आफ्नो जीवन लगाउनु पर्छ। ल अर्को जाउँ, संस्था। हामीले एउटा परोपकारी संस्था खोल्न लागेका छौँ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अर्को जाउँ, सक्रिय। मदर टेरेसा जिन्दगीभरि असहाय गरिब दुखीहरूको सेवामा सक्रिय भएर लागिन्। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। वाक्य बनाउन एकदम सजिलो छ। मैले उदाहरणको लागि एक-एकवटा वाक्य बनाइसकेको छु। तपाईँहरूले सुन्नुभयो होला। तपाईँहरूले पनि यस्तै अरू वाक्यहरू गठन गर्न सक्नुहुन्छ, वाक्यहरू बनाउन सक्नुहुन्छ। तर वाक्य बनाउँदाखेरि यो शब्दहरूको चाहिँ अर्थ खुल्नुपर्छ, अर्थ स्पष्ट हुनुपर्छ, क्लियर हुनुपर्छ है त, भेग हुनु हुँदैन। अब हामी बोध र अभिव्यक्तिको अभ्यासमा जाउँ है त। 1 नम्बरको छ अभ्यास हेर्नुहोस्। तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेर भनेको छ। अब यो शब्दको उच्चारण गरौँ है। पहिलो शब्द छ सम्पादन। त्यस्तै मानवहित, प्रमाणित, अनुकरणीय, प्राथमिकता, उपलब्ध, अशक्त, बाह्य। यसरी हामीले उच्चारण गर्नुपर्ने हुन्छ। ल अर्को जाउँ। 2 नम्बरको अभ्यासमा मदर टेरेसा पाठ पाले पालो पढ्नुहोस् र मदर टेरेसाले गरेका कामहरूबारे साथीसँग छलफल गर्नुहोस् भनेको छ। तपाईँहरूले यो पाठ पढ्नुभयो होला। मदर टेरेसाले के कस्ता कामहरू गर्नुभयो त हो, त्यस विषयमा तपाईँले पाठबाट पढ्नु होला र आफ्नो साथीहरूसँग छलफल गर्नुहोला। तल प्रश्नको उत्तर गर्दाखेरि, व्याख्या गर्दाखेरि, लामो उत्तर लेख्दाखेरि यी कुराहरू पनि समावेश भइहाल्छन्। त्यतिखेर म तपाईँहरूलाई राम्ररी भन्छु है त। ल अब जाउँ 3 नम्बरको अभ्यासमा। तल दिएको प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस् भनेर भनेको छ है त। ल हेरौँ। पहिलो प्रश्न छ, मदर टेरेसाले पाएको पुरस्कारको प्रसङ्ग कुन अनुच्छेदमा आएको छ भनेर भनेको छ। कुन अनुच्छेदमा आएको छ? 6औं अनुच्छेदमा आएको छ है। यहाँ हेर्नुहोस्, यहाँ पुरस्कारको कुरा यो अनुच्छेदमा आएको छ र यो भनेको 6औं अनुच्छेद हो, 6th प्याराग्राफ हो है। त्यही भएर कतिौं अनुच्छेदमा आएको छ? 6औं।
अर्को जाउँ। मदर टेरेसाको जन्म कहाँ भएको थियो भनेर भनेको छ। मदर टेरेसाको जन्म युगोस्लाभियामा पर्ने मेसोडोनियाको स्कोप्ज भन्ने ठाउँमा भएको थियो। कुरा बुझ्नुभयो नि? तपाईहरुले पाठबाट हेर्न सक्नुहुन्छ है। तपाईलाई म देखाइदिन्छु। मदर टेरेसाको जन्म युगोस्लाभियामा पर्ने मेसोडोनियाको स्कोप्ज भन्ने ठाउँमा भएको थियो। ल अर्कोमा जाउँ। मदर टेरेसाको आमा बुवाको नाम के थियो भनेर भनेको छ है। अब यो पनि हाम्रो पाठमै छ। मदर टेरेसाको बुवाको नाम निकोला र आमाको नाम ड्रानाफाइल थियो। यसरी हामीले लेख्न सक्छौँ है। ल मदर टेरेसा कति वर्षको उमेरमा भारत पुगेकी थिइन् भनेर भनेको छ। मदर टेरेसा कहिले भारत पुगेकी थिइन्? 1929 मा है। हेर्नुस्, मदर टेरेसाको जन्म भएको थियो 1910 मा है। र मदर टेरेसा 1929 मा पुगिन्। कहाँ? त भारत पुगिन्। भनेपछि कति वर्षको उमेरमा? 19 वर्षको उमेरमा है। मदर टेरेसा 19 वर्षको उमेरमा भारत पुगेकी थिइन्। ल अर्को प्रश्नमा जाउँ। मदर टेरेसाको मृत्यु कहिले भयो? त मदर टेरेसाको मृत्यु सन् 1997 सेप्टेम्बर 5 तारिकका दिन भयो है। सन् विक्रम सम्वत हैन है। सन् 1997 सेप्टेम्बर 5 तारिकका दिन भयो है। 1997 सेप्टेम्बर 5 एडी मा हो है। ल अब अभ्यास नम्बर 4 मा जाउँ। मदर टेरेसा पाठको दोस्रो अनुच्छेद शिक्षकले तोकेको समयभित्र पठन गरी ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। अब ठिक बेठिक छुट्याउँ है त। हेरौँ। मदर टेरेसाको जन्म युगोस्लाभियामा पर्ने मेसोडोनियाको स्कोप्जमा भएको हो भनेर भनेको छ। यो ठिक वाक्य हो कि बेठिक वाक्य हो? यो एकदम ठिक वाक्य हो। अर्कोमा जाउँ। सन् 1929 मा टेरेसा भारतको कलकत्तामा पुगेकी थिइन्। ठिक हो कि बेठिक हो? यो पनि ठिक वाक्य हो। अर्कोमा जाउँ। टेरेसाका बुवा जागिरी थिए भने आमा वकिल थिइन्। यो ठिक हो कि बेठिक वाक्य हो? यो बेठिक वाक्य हो है। टेरेसाका बुवा जागिरी थिएनन्, व्यापारी थिए र आमा चाहिँ वकिल होइन, सामाजिक एवं धार्मिक अभियन्ता हुनुहुन्थ्यो अथवा अभियन्ता थिइन् है। त्यही भएर यो बेठिक वाक्य हो। अर्को जाउँ। बुबाको समाजसेवी भावनाबाट प्रेरित भई टेरेसा समाजसेवामा लागेकी थिइन् भनेर भनेको छ। ठिक हो कि बेठिक हो? बेठिक वाक्य हो। किनकि बुवा त व्यापारी थिए, आमाको चाहिँ समाजसेवी भावनाबाट प्रेरित भएकी थिइन् है। त्यही भएर यो बेठिक वाक्य हो। अब अर्कोमा जाउँ। अभ्यास नम्बर 5 मा उपयुक्त मितिसँग जोडा मिलाउनुहोस् भनेर भनेको छ है त। ल हेरौँ। मदर टेरेसाको जन्म कहिले भएको थियो? 1910 अगस्त 26 मा भएको थियो है। त्यस्तै उनले शान्ति पुरस्कार कहिले पाएकी थिइन्? शान्ति पुरस्कार कहिले पाएकी थिइन्? 1970 मा पाएकी थिइन् है। 1970 कहीँ छ? छैन। भनेपछि यो कहीँ न कहीँ मिस्टेक भएर आएको छ। अहिले एकछिनमा यसलाई हेरौँला है त। मदर टेरेसाको निधन कहिले भएको थियो? 1997 सेप्टेम्बर 5। त्यस्तै मदर टेरेसाले पद्मश्री पुरस्कार कहिले पाइन्? पद्मश्री पुरस्कार 1962 मा पाइन्। कहाँ छ? यहाँ छ। 1962 भारतले दिएको है यो। त्यस्तै नोबेल शान्ति पुरस्कार कहिले पाइन्? मदर टेरेसाले नोबेल शान्ति पुरस्कार कहिले पाएकी हुन्? सन् 1979। कहाँ छ त? यहाँ छ। त्यस्तै नेहरू पुरस्कार कहिले पाइन्? भारत सरकारबाट नेहरू पुरस्कार पाएकी थिइन्। कहिले? 1972। यहाँ छ। भनेपछि एउटा यो 1929 र एउटा शान्ति पुरस्कार छुट्यो है। भनेपछि 1929 मा त उनी भारत गएकी हुन् हैन। यहाँ त कहीँ पनि छैन। र शान्ति पुरस्कार उनले 1970 मा पाएकी थिइन् है, अमेरिकाले दिएको। त्यही भएर यहाँ 1929 नभएर कति हुन्छ त? सन्
1970 हुन्छ, करेक्सन गर्नु होला, यो मिलाउनु होला। र शान्ति पुरस्कार सन् 1970 मा उनले पाएकी हुन्। ल यसलाई म मेटाइदिन्छु नि त यसरी। सन् 1970। ल अब हामी अर्को प्रश्नमा जाउँ। अर्को अभ्यासमा 6 नम्बरको अभ्यास छ। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर भनेको छ। संक्षिप्त भनेको 2 लाइन 3 लाइन 4 लाइनसम्मको तपाईँहरूले उत्तर लेख्नु होला भनेर भनेको है त। एक वाक्यमा चाहिँ नलेख्नुहोस् है। जाउँ, मदर टेरेसाको बाल्यकाल कसरी बितेको थियो भनेर भनेको छ है। अब मदर टेरेसा मतलब यसरी भन्न सक्नुहुन्छ, मानव समाजमा सेवाको प्रतिमूर्तिको रूपमा संसारभरि चिनिएकी मदर टेरेसाको जन्म सुखी र सम्पन्न परिवारमै भएको थियो। तापनि 9 वर्षको उमेरमा उनले आफ्नो पिता गुमाउनु परेको थियो। यस कारणले गर्दाखेरि उनले असह्य पीडा भोग्न बाध्य भइन्। त्यसैले मदर टेरेसाको बाल्यकाल सङ्घर्षपूर्ण नै रह्यो भनेर यसरी हामीले भन्न सक्छौँ है त। ल अर्को जाउँ, टेरेसाको स्वभाव कस्तो थियो भनेर भनेको छ। टेरेसाको स्वभाव कस्तो थियो भन्दा दीन दुखी र असहायहरूलाई एकदमै सहयोग गर्ने, कुनै पनि प्राणीहरूको दुःख देख्न नसक्ने, गरिब तथा निमुखाहरूको सेवामा मन वचन र कर्मले तल्लीन हुने खालका स्वभाव चाहिँ मदर टेरेसामा थियो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। अर्को जाउँ, टेरेसा कसरी संसार प्रसिद्ध भइन् भनेर भनेको छ। अब यसको उत्तर कसरी लेख्न सकिन्छ भन्दाखेरि परोपकार र सेवाको अनुपम उदाहरण बन्ने मदर टेरेसा त्याग र समर्पणकी देवी थिइन्। उनीले आफ्नो सम्पूर्ण जीवन असहाय, गरिब, दुखी त्यस्तै अनाथ बालबालिकाको सेवामा समर्पित गरिन् र उनले विभिन्न परोपकारी संस्थाहरू पनि खोलिन्, जसले गर्दाखेरि उनी संसार प्रसिद्ध भइन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। ल मदर टेरेसा कस्तो कार्यमा समर्पित थिइन् भनेर भनेको छ। अब कस्तो कार्यमा समर्पित थिइन् भन्दा मदर टेरेसा दीन दुखी गरिब असहायहरूलाई सहयोग गर्ने, सेवा गर्ने, रोगीहरूको उपचारमा अहोरात्र खट्ने, उनीहरूका लागि विभिन्न परोपकारी संस्थाहरूको चाहिँ सञ्चालन गर्ने, त्यस्तै कुष्ठरोगीहरूलाई दयापूर्वक स्पर्श गरौँ भन्ने नारा निकाल्ने हैन, नारासहित अथवा भनौँ न कुष्ठरोगीहरूलाई दयापूर्वक स्पर्श गरौँ भन्ने नारासहित लेप्रोसी कलेक्सन डेको कार्यक्रमहरू आयोजना गर्ने खालका कार्यमा उनी समर्पित थिइन् है। यसरी हामीले लेख्न सक्छौँ। यसलाई अझै बढाउन पनि सकिन्छ है त। ल टेरेसाको जीवनीबाट हामी के प्रेरणा पाउन सक्छौँ भन्दा अब टेरेसाको जीवनीबाट हामी पनि टेरेसा जस्तै असहाय, निमुखा, गरिब, दीन दुखीहरूको सेवामा जुट्नुपर्छ। उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ, किनकि उनीहरूलाई सहयोग गर्ने, उनीहरूको सेवामा खट्ने कोही पनि हुँदैनन्। त्यस्तै सेवा नै धर्म हो भन्ने मूल मन्त्रको हामीले मनन गरेर त्यस्ता असहाय, गरिब, दुखी त्यस्तै अनाथ बालबालिकाहरूलाई संरक्षण दिने कार्यमा निरन्तर जुट्नुपर्छ भन्ने खालका चाहिँ प्रेरणाहरू हामी टेरेसाको जीवनीबाट प्राप्त गर्न सक्छौँ है। ल अर्को जाउँ, तल दिएका प्रश्नको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। अब लामो उत्तर दिनु पर्यो, हेरौँ है। मदर टेरेसाले समाजसेवाको क्षेत्रमा कस्तो योगदान पुर्याएकी थिइन्। ल यो हामीलाई प्रश्न सोधिएको छ है। अब यसको उत्तर कसरी लेख्ने भन्दाखेरि दीन दुखी र असहायहरूका लागि आफ्नो तन मन र धन लगाएर सेवामा समर्पित हुनेहरूमध्ये मदर टेरेसा एक व्यक्ति हुन्। उनले
आफ्नो समाजसेवाको काम भारतको कलकत्ताबाट सुरु गरेकी थिइन्, जसमा उनले कलकत्तामा परोपकारी संस्थाको स्थापना समेत गरेर असहाय र रोगीको सेवामा जुटिन्। तिनीहरूको उपचारमा अहोरात्र खट्न थालिन्। असहाय र गरिब बालबालिकाहरूले उनको संस्थाहरूबाट संरक्षण पाएर सेवा पाए। अनाथ बालबालिकाका लागि उनले छुट्टै भवनको स्थापना समेत गरिन् र तिनीहरूको स्याहार सुसार र शिक्षा दीक्षामा पनि लाग्न थालिन्। त्यस्तै गरिकन उनले मदर टेरेसाले भारत बाहेक अन्य मुलुकहरूमा पनि परोपकारी संस्थाको चाहिँ स्थापना गरिन्। त्यस्तै गरिकन उनले भारतमा कुष्ठरोगीका लागि उपचार केन्द्रको पनि स्थापना गरिन्। कुष्ठरोगीलाई दयापूर्वक स्पर्श गरौँ भन्ने नारासहित लेप्रोसी कलेक्सन डे कार्यक्रम समेत उनले आयोजना गरिन् हैन। त्यस्तै उनले जम्मा भएको रकमबाट एउटा कोष खडा गरेर विभिन्न परोपकारी गतिविधिहरू सञ्चालन गर्न थालिन्, जसको कारणले गर्दाखेरि उनले विभिन्न पुरस्कार, सम्मान र पदवीहरू प्राप्त गरिन् भनेर हामीले यसरी लेख्न सक्छौँ। ठिक छ। अब यसलाई अझै तपाईहरुले बढाउन पनि सक्नुहुन्छ। ल अर्को छ, सेवा नै धर्म हो भनाइलाई यस पाठका आधारमा व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब कुरो लगभग एउटै कुरा हो, तपाईहरुले एकै प्रकारको उत्तर लेख्न सक्नुहुन्छ यो क नम्बर र ख नम्बरमा हैन, किनकि तपाईहरुलाई जाँचमा सोद्धाखेरि कुनै एउटा प्रश्न आउने हो, किनकि ठ्याक्कै कुरो 90% सेम नै छ। अब सेवा नै धर्म हो भन्ने कुरालाई यो पाठको आधारमा हामीले व्याख्या गर्नुपर्ने छ, पुष्टि गर्नुपर्ने छ है। अब यसरी यसलाई लेख्न सकिन्छ कि महान समाजसेवी तथा मानव समाजमा सेवाको प्रतिमूर्तिको रूपमा संसारभरि चिनिएकी मदर टेरेसाले दीन दुखी, गरिब, असहाय, निमुखा त्यस्तै रोगीहरूको सेवामा आफ्नो सारा जीवन समर्पित गरिन्। उनी कुनै पनि प्राणीको दुःख देख्नै सक्दिनथिन् र त्यस्ता गरिबहरूको, असहायहरूको सेवामा मन, वचन र कर्मले तल्लीन हुन्थिन्। उनले विभिन्न देशहरूमा परोपकारी संस्थाको स्थापना गरेर असहाय र रोगीको सेवा र उपचारमा अहोरात्र खटिन्। त्यस्तै उनले विभिन्न राजनेता, उद्योगपति, समाजसेवी, सङ्घ संस्थाको साथ र सहयोगबाट आफ्नो संस्थालाई विभिन्न देशहरूमा पुर्याइन्। विभिन्न भेनेजुएला, इटाली, इथियोपिया, अस्ट्रेलिया, बेल्जियम जस्ता देशहरूमा पनि उनले आफ्नो परोपकारी संस्था खोलेर त्यहाँ भएका गरिब, असहाय, निमुखाहरूको सेवामा जुटिरहिन्। त्यस्तै उनले 1956 भारतको गोवामा कुष्ठरोगीका लागि उपचार केन्द्रहरूको पनि स्थापना गरिन्, जसले गर्दा कुष्ठरोगी व्यक्तिहरूलाई पनि निकै सान्त्वना मिलेको थियो। उनीहरूले उपचार पाएका थिए। अनि मदर टेरेसाले भन्ने गर्थिन्, जब म कुष्ठरोगीहरूको घाउ सफा गर्छु तब मलाई भगवानलाई मलमपट्टी गरे जस्तो मद्दत हुन्छ। यस्तो सबै प्राणीलाई दया र माया बाँड्दै हिँड्ने निस्वार्थ समाजसेवी मदर टेरेसा हमेशा निरन्तर गरिब दुखीहरूको सेवामै जुटिन् र हामीले भन्न सक्छौँ कि सेवा नै धर्म हो। उनीले जस्तो कार्य गरिन् त्यो नै उनको लागि धर्म थियो र त्यो हाम्रो लागि पनि धर्म हो। त्यसैले गरिब निमुखाहरूको सहयोग गर्नु, तिनीहरूको सेवामा जुट्नु, तिनीहरूलाई साथ र सहयोग दिनु, तिनीहरूलाई मद्दत गर्नु भनेकै हामी सबैको कर्तव्य पनि हो, दायित्व पनि हो, जिम्मेवारी पनि हो र यही नै धर्म हो भनेर यसरी हामीले भन्न सक्छौँ। ठिक छ। ल अब हामी अर्को प्रश्नमा छौँ। भाव विस्तार गर्नुहोस्। जब म कुष्ठरोगीहरूको घाउ सफा गर्छु तब मलाई भगवानलाई मलमपट्टी गरेको महसुस हुन्छ। अब यसको उत्तर यसरी लेख्नु होला कि परोपकार र सेवाको अनुपम उदाहरण, त्याग र समर्पणकी प्रतिमूर्ति मदर टेरेसा
मदर टेरेसाले आफ्नो जीवन दीन दुखी सहयोग गरिब त्यस्तै रोगीहरूको सेवा र उपचारमा समर्पित गरिन्। सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई मनन गरेकी मदर टेरेसाहरूले विशेष गरी कुष्ठरोगीहरूको सेवामा तल्लीन भइन्। त्यति बेलाको समयमा कुष्ठरोगीहरूलाई छुनु मानिसहरू पाप जस्तो सम्झन्थे। कुष्ठरोगीलाई देख्ने बित्तिकै मान्छेहरू छिछि र दूर गर्दै पर भाग्दथे। तर मदर टेरेसाको स्वभाव ठिक यसको विपरीत थियो। जब उनी कुष्ठरोगीहरूलाई देख्थिन् तब उनलाई एक असहाय, एक पीडादायी, पीडा वेदनाले भरिएको मानव महसुस हुन्थ्यो र जब उनले ती कुष्ठरोगीहरूलाई सेवा गर्थिन्, उनीहरूको घाउलाई सफा गर्थिन्, तब भगवानलाई मलमपट्टी गरे जस्तो महसुस उनलाई हुन्थ्यो। किनकि सेवा भावनाले उनी ओतप्रोत भएकी हुन्थिन्। अरूको सेवामा उनी भगवानको सेवा देख्थिन्। त्यसैले जब मदर टेरेसा कुष्ठरोगीहरूको घाउ सफा गर्थिन्, उनीहरूको सेवा गर्थिन्, उनीहरूलाई उपचार गर्थिन्, तब उनको मनलाई एकदमै सान्त्वना पुग्थ्यो। उनको मन, उनको हृदय शान्त हुन्थ्यो र उनलाई भगवानलाई उपचार गरे जस्तो, भगवानलाई मलमपट्टी गरे जस्तो अनुभूति हुन्थ्यो भनेर यसरी हामीले लेख्न सक्छौँ है। यसको भाव विस्तार गर्न सक्छौँ। यसले भन्न खोजेको कुरा यही हो है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9मा पाठको तेस्रो अनुच्छेदको सार कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब तपाईँहरूले आफै गर्न सक्नुहुन्छ होइन। पाठको तेस्रो अनुच्छेद पढ्नु होला र यो 1929मा चाहिँ उनी भारत गएकी थिइन् होइन। अब यसको सार लेख्नु भनेको सारांश लेख्नु भनेको के, त्यसले भन्न खोजेको कुरा के हो त्यो लेख्नु भनेको। अब यसलाई यसरी लेख्न सकिन्छ कि सन् 1929मा समाजसेवा गर्नको लागि भनेर मदर टेरेसा भारत पुगिन्। उनले भारतको कलकत्तामा परोपकारी संस्थाको स्थापना गरेर असहाय, रोगी, गरिबहरूको सेवा गरिन्। अनाथ बालबालिकाका लागि भवनहरूको स्थापना गरिन्। त्यस्तै उनले त्यहाँ तत्कालीन भारतका राजनेता, उद्योगपति, समाजसेवी, सङ्घ संस्थाहरूको साथ र सहयोगबाट आफ्नो परोपकारी संस्थालाई एकदमै अझै अथवा विस्तार गरिन्। यसरी हामीले लेख्न सक्छौँ। यति साह्रो है, छोटकरीमा लेख्ने भन्न खोजेको है त। ल अर्को जाउँ। पाठको दोस्रो अनुच्छेद मनमनै पढी 4वटा प्रश्न बनाउनुहोस् भनेर भनेको छ। ल अब हेरौँ न दोस्रो अनुच्छेद पढौँ हामी है। अब 4वटा प्रश्न बनाउनु पर्ने छ है। दोस्रो अनुच्छेद भनेको चाहिँ हाम्रो यो अनुच्छेद दोस्रो अनुच्छेद हो। अब हेरौँ। मदर टेरेसाको जन्म कहिले र कहाँ भएको थियो भनेर यसरी प्रश्न बनाउन सकिन्छ। यहाँ उत्तर मैले लगाइदिएको छु मार्करले है। त्यस्तै मदर टेरेसाको वास्तविक नाम के थियो, अर्को प्रश्न बनाउन सकियो। त्यस्तै मदर टेरेसाको बुवाको र आमाको नाम के थियो, यसरी बनाउन सकियो। मदर टेरेसाको बुवाको मृत्यु कहिले भयो, अथवा मदर टेरेसाको बुवाको मृत्यु मदर टेरेसाको बुवाको मृत्यु हुँदा मदर टेरेसा कति वर्षकी थिइन्, यसरी पनि हामीले प्रश्न बनाउन सक्छौँ। त्यस्तै मदर टेरेसाको स्वभाव कस्तो थियो, यसरी पनि हामीले बनाउन सक्छौँ। त्यस्तै मदर टेरेसाले कसको प्रेरणाबाट दिन दुखी र असहायको सेवामा लाग्न थालिन्, यसरी हामीले अर्को प्रश्न बनाउन सक्छौँ। यसका विभिन्न उत्तरहरू हामीले यस अनुच्छेदमा पाउन सक्छौँ है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनेको छ। अब यो सन्दर्भ तपाईँहरूले आफै पढ्नु होला। यो तपाईँहरूले गर्नुपर्ने खालको अभ्यासहरू यहाँ दिएको छ होइन। र यहाँ तपाईँहरूलाई एउटा कुनै प्रश्न छ, यो प्रश्न चाहिँ तपाईँहरूले यहाँ हल गरेर आफ्नो कक्षामा साथीलाई सुनाउनु भनेर भनेको छ। त्यो आफ्नो कक्षामा साथीलाई सुनाउनु होला है। यो पाठ्य पुस्तकको पेज नम्बर 136 पल्टाएर यो पढेर चाहिँ गर्नु होला है त। यो तपाईँहरूले गर्नुपर्ने खालके अभ्यास छ। त आजको लागि यति नै गर्दैछौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला
र यदि तपाईँहरूले केही बुझ्नु भएको छैन, जान्नु भएको छैन, केही कुरा मनमा जिज्ञासा छ, केही सोध्न मन लागिरहेको छ, अथवा तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियोहरू चाहिएको छ, जस्तो 7 क्लासको नेपालीको भिडियो चाहिएको छ भने हाम्रो यो नम्बरमा 9849595895 9849595895 हो यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो समस्याहरू हामीलाई यहाँ भन्न सक्नुहुन्छ, अथवा कुनै पनि सब्जेक्टको भिडियो भनेर पठाइदिनु भनेर भन्न सक्नुहुन्छ है। जस्तो कि सर मलाई कक्षा 7 को नेपालीको भिडियो पठाइदिनुहोस् भनेर म्यासेज गर्नुभयो भने हामी सबै भिडियोहरू पठाइदिन्छौँ है। र ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो ज्ञानलाई चाहिँ उच्च स्तरमा पुर्याउन सक्नुहुन्छ, आफ्नो इक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ, धेरै कन्सेप्ट्सहरू तपाईँहरूले बुझ्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा सबै विषयको भिडियोहरू हामीले बनाएर हालेका छौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुलको ग्रुपहरू छ, विभिन्न क्लासहरूको ग्रुप छ। त्यो ग्रुपहरूमा जोइन हुनु, हामीलाई फलो गर्नु, किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ। हामीले हरेक दिन नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। हो त्यो भिडियोहरू हामीले कुन बेला हाल्छौँ, कुन बेला लाइभ क्लास हुन्छ भनेर तपाईँहरूलाई थाहा हुँदैन। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हाम्रो क्लासमा जोइन गरेर आफ्नो समस्याहरू व्यक्त गर्न सक्नुहुन्छ। ठिक छ। र अहिले हामीले हरेक क्लासहरूको अनलाइन क्लासहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यसको लागि पनि हाम्रो यो नम्बरमा तपाईँले भाइबर, व्हाट्सएप र टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ है त। र यति भन्दै आज म बिदा दिन चाहन्छु। हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझमा पुर्याइदिन म विनम्र अनुरोध गर्दै आज बिदा दिन चाहन्छु। हस्त, धन्यवाद।